नमस्कार, म क्षितिज सुवेदी। यो क्लासमा हाइपोथेसिस टेस्टिङ गर्ने क्रममा यो जेड टेस्टको डबल मिनको है यो क्वेसन लिएर म यो क्वेसन सल्भ गर्दैछु। मसँग यहाँ क्वेसन छ। यो फर्स्ट क्वेसनमा छ अ रिसर्चर कन्डक्टेड अ टेस्ट अन भर्बल एबिलिटी अफ मेल एन्ड फिमेल स्टुडेन्ट भनेको छ। भनेपछि एउटा मेलमा गर्यो, अर्को फिमेल स्टुडेन्टमा गर्यो अफ अ क्याम्पस एन्ड फाउन्ड द फलोइङ इन्फर्मेसन भनेको छ। भनेपछि अब सर्टेन मेल लियो भनेपछि यहाँनिर स्याम्पल साइज मेलको लागि कुरा गर्दा 850 हुनेछ। 850 जनामा र फिमेल चाहिँ 550 जनामा है। यसरी स्याम्पल साइज लियो, सर्टेन सेलेक्ट गर्यो र त्यसमा एभरेज स्कोर मेलको लागि कति छ 520 देखिया छ र फिमेलको लागि चाहिँ 540 देखिया छ र स्ट्यान्डर्ड डेभिएसन कुरा गर्दा 75 र 80 छ। क्वेसनले भन्यो तल युजिङ 5% लेभल अफ सिग्निफिकेन्स क्यान यु कन्क्लुड द्याट फिमेल स्टुडेन्ट ह्याभ हायर भर्बल एबिलिटी देन मेल स्टुडेन्ट भनेको छ। के सोध्यो यहाँनिर, के हामीले टेस्ट गर्न पाइन्छ भन्दा फिमेल स्टुडेन्ट चाहिँ मेलभन्दा चाहिँ हायर एबिलिटी छ हो, फिमेलसँग चाहिँ भर्बल एबिलिटी हायर हुन्छ हो भनेर सोध्यो। किनभने स्याम्पलमा त्यस्तो देखियो। अब स्याम्पल हेरेर हामी भन्न सक्दैनौँ, हामीले त जहिले पनि टेस्ट पपुलेसन अनुसार गर्ने हो। तर यो डबल स्याम्पल भयो, डबल मिन भयो है। त्यही कि डबल स्याम्पल त डबल स्याम्पलको डबल पपुलेसन भयो। त्यो डबल पपुलेसनको हामी के गर्छौँ, टेस्ट गर्छौँ। भनेपछि यहाँनिर गिभन कुरा गर्दाखेरि अब यहाँनिर हाइपोथेसिस सेटअप पार्ट गरौँ है त। भनेपछि हाइपोथेसिस सेटअपमा फर्स्टमा नल हाइपोथेसिस भयो। नल हाइपोथेसिसले के भन्छ, नो डिफरेन्स बराबर भन्छ। भनेपछि म्यू, अब यसको लागि पपुलेसन म्यू1 भने, यसको लागि कुरा गर्दा म्यू2 भने। अब यहाँ भ्यालु चाहिँदैन हामीलाई, म्यू1 र म्यू2 बराबर छ किनभने नलले त जहिले पनि बराबर हुनु पर्यो। यहाँ बिचमा नलमा इक्वल टु कन्टेन्ट भएकै हुन्छ है। भनेपछि द्याट इज बोथ मेल एन्ड फिमेल ह्याभ सेम अथवा इक्वल भर्बल एबिलिटी होइन, सेम। यसरी भन्न पाइयो। हाइपोथेसिसमा के सोध्या भनेर कसरी थाहा हुन्छ, कुन चाहिँ चिज टेस्ट गर्न पर्ने भन्दा कि टेस्ट भनेरै सोध्छ कि भने क्यान यु कन्क्लुड द्याट अथवा होइन, अथवा उसले के भन्नु पाइन्छ नि यो भनेर क्लेम गरेर चाहिँ भन्न पाइन्छ कि पाइँदैन, यसरी मिनिङ भइरहेको हुन्छ कि। जस्तै अहिले पनि केसमा क्यान यु कन्क्लुड द्याट फिमेल स्टुडेन्ट ह्याभ हायर भर्बल एबिलिटी भनेर भनेको थियो। भनेपछि फिमेलसँग चाहिँ धेरै छ हो भनेर सोध्या हो। भनेपछि त्यही सोधेको चिज भयो कि उसले जे चिजलाई क्वेसन मार्क गर्छ नि यस्तो हो भनेर सोध्छ, त्यही हो खास हाइपोथेसिसमा क्लेम गर्ने चिज भनेको। अब यहाँनिर अल्टरनेटले के भन्छ, अल्टरनेट हाइपोथेसिसले होइन भन्छ किनभने यसमा डज नट इक्वल्स टु। अब यो नर्मली अब हामीले गर्दा डज नट इक्वल्स टु हुन्थ्यो। अब अहिले के याद गरौँ है, युजिङ 5% लेभल अफ सिग्निफिकेन्स क्यान यु कन्क्लुड द्याट फिमेल स्टुडेन्ट ह्याभ हायर भर्बल एबिलिटी देन मेल स्टुडेन्ट। अब यहाँनिर वान टेल कसरी थाहा पाउने, मैले प्रिभियस क्लासमा पनि भनेको थिएँ, कम्पेरिजन। जब कम्पेरिजन हुन्छ त्यो वान टेल हुन्छ। कम्पेरिजन के हुन्छ, लेस देन, ग्रेटर देन, टलर होइन, त्यसपछि हेभियर, गुड, इट इज बेटर देन, यस्तो चिजहरू आउँछ त। इन्क्रिज, डिक्रिज, यस्तो टाइपको, सुपेरियर, इन्फेरियर, यस्तो टाइप जब यहाँनिर कम्पेरिजन हुन्छ नि, कम्पेरिजन हुन्छ भने त्यो वान टेल याद गर्नु पऱ्यो क्या। कम्पेरिटिभ वर्डहरू, यो चिजभन्दा यो राम्रो, यो चिजभन्दा यो नराम्रो, यो चिजभन्दा यो हेभी, यो चिजभन्दा यो लाइट, यो चिजभन्दा यो टलर अग्लो होइन, यो चिजभन्दा यो डल्लो होचो, अथवा योभन्दा यो राम्रो, योभन्दा यो गुड क्वालिटीको, यसरी जब कुरा हुन थाल्छ त्यो केस भनेको वान टेल। दुईवटा सेम हो कि होइन, दुईवटामा डिफ्रेन्स छ कि छैन, दुईवटा एउटै हो कि होइन, यस्तो चिज हुन्छ भने त्यो भनेको के हो, त्यो भनेको टु टेल हो। याद गर्न पऱ्यो। अब उसले भनेको छ को चाहिँ भन्दा फिमेल स्टुडेन्ट चाहिँ हायर भर्बल एबिलिटी हो भनेर भन्यो। भनेपछि म्यू2ले मानिरहेको हुन्छ, म्यू2 चाहिँ ठुलो हो भन्यो। द्याट इज फिमेल स्टुडेन्ट ह्याभ हायर भर्बल एबिलिटी देन मेल। यसरी कुरा गर्नु पऱ्यो क्या है। के हाम्रोमा दुईटै बराबर आउँछ, डज नट इक्वल्स टु आउँछ। नलमा यस्तो आयो भने अल्टरनेटमा
अथवा यसको सट्टा मैले प्रिभियस क्लासमा इन्ट्रोडक्सनमा पनि भनेको थिएँ यो कि लेस देन हुन्छ कि ग्रेटर देन हुन्छ। यसरी कुरा गर्दाखेरि टेस्ट स्ट्याटिकमा के छ भन्दा यो डबल मिनको कुराहरू मैले के फर्मुला हुन्छ भने प्रिभियस क्लासमा सबै स्टेप है एउटा फर्मुला जस्तो टाइप बनाएको त्यसरी त्यसलाई सबैलाई मेन्सन गराइदिएको छु जसको लिङ्क मैले तल प्रोभाइड गरिदिएको छु। यदि तपाईँलाई त्यस्तो थाहा छैन डाइरेक्ट क्वेसन मात्र गर्नुहुन्छ भने चाहिँ आउँदैन है। तर मिनिङ पहिले सुरुमा कन्सेप्ट बुझ्नुहोस्, हरेक क्वेसन सल्भ गर्न सक्नुहुन्छ। एउटै प्याटर्न हो जस्ट तपाईँले त्यसको फर्मेट चाहिँ याद गर्नु पऱ्यो। सोद्धाखेरि क्वेसनले के चिज भनेको त्यो क्लेम कसरी थाहा पाउने त्यो याद गर्नु पऱ्यो। 1 टेल कुन हुन्छ 2 टेल कुन हुन्छ त्यो थाहा पाउनु पऱ्यो। जेड टेस्ट कसरी हुन्छ, टी टेस्ट कसरी हुन्छ, एफ टेस्ट कसरी हुन्छ, काई स्क्वायर टेस्ट कसरी हुन्छ त्यो चिज डिस्टिङ्ग्विस गर्न जान्ने पोइन्टहरू याद गरेपछि बाँकी सबै एउटै हुन्छ है सधैँ गर्दाखेरि। त्यसपछि जेड क्यालकुलेटर अब यसको लागि x1 मिन माइनस x2 मिन अपन रुट अन्डर अब यहाँनिर स्याम्पलको त्यहाँ छ त्यहाँ रो 1 स्क्वायर अपन n1 प्लस रो 2 स्क्वायर अपन n2 अथवा s1 s2 लेख्दा पनि हुन्छ यसलाई। अब यहाँनिर गिभन चाहिँ के छ त गिभन भनेको स्याम्पल साइज। अब मेलको लागि कुरा गरेका थियौँ हामीले मेललाई मैले μ1 माने यसको पपुलेसनको μ1 यसको लागि स्याम्पल साइज भनेको n1 भनेको 850। फिमेलको लागि कुरा गऱ्यो भने यो गिभन चिज है मैले खास यही टेबल क्वेसनमा आएको कुरा लेखेर n2 भनेको 580 एभरेज स्कोर भनेको min1 भनेको 520 यसको एभरेज स्कोर भनेको 540 स्ट्यान्डर्ड डेभिएसन रो 1 भन्यो भने 75 भयो यसको लागि रो 2 भन्यो भने 80 भयो कि। यति कुरा भइसकेपछि अब यसलाई हामीले जस्ट भ्यालु राख्ने मात्र त भनेपछि 520 माइनस 540 अपन यो भनेको 75 को स्क्वायर अपन 850 प्लस 80 को स्क्वायर अपन 550। अब यहाँनिर यति भइसकेपछि यसलाई सिम्प्लिफाई गरौँ। यो त सिम्प्लिफाई गर्न सजिलो भइहाल्यो। यसको मैले सिम्प्लिफाई गर्दा -4.68 आउँछ। नेगेटिभमा आयो नेगेटिभमा आएपछि मोडुलस लिने कुरा गरेको थिएँ मैले 4.68। क्वेसन सल्भ गर्दाखेरि बेसिकदेखि नै जानुहोस् कि बेसिकदेखि गर्नुहुन्छ भने तपाईँहरूले सबै क्वेसन सल्भ गर्न आउँछ। एउटा क्वेसन हेर्नुहुन्छ त्यसपछि त्यसलाई छोडिदिनुहुन्छ फेरि अर्को क्वेसन गर्न थाल्नुहुन्छ नि त्यो कम्प्लिट हुँदैन। एउटा क्वेसन एकछिन आउँछ त्यसपछि फेरि बिर्सिन्छ। बेसदेखि नै बुझ्दै गयो भने क्वेसन सबै सल्भ गर्न सकिन्छ। अब थर्ड स्टेपमा थियो लेभल अफ सिग्निफिकेन्स। लेभल अफ सिग्निफिकेन्स अल्फा मेन्सन गरेको छ 5% 0.05 हो। अब यो 1 टेल हो पछि क्रिटिकल भ्यालु कसरी थाहा हुन्छ टेबलबाट हेर्ने हो। जेड टेबुलेटेड भनेको जेड 0.05 1 टेल हो। 1 टेल कसरी थाहा भयो 1 टेल यहाँबाट भनेको थिएँ 0.05 को लागि यो 5% भनेको यो भइहाल्यो यसको 1 टेल। अब राइट टेल लेफ्ट टेल हामीले यहाँनिर भन्ने जे भने एउटै भ्यालु हो प्लस माइनसमा मात्र फरक हो। हामी मोडुलसले गर्छौँ तर यो जेड टेबुलेटेड मोडुलसमै कुरा गर्दाखेरि 1 पोइन्ट है यही 5% 1.65 जुनले पनि हुन्छ नेगेटिभ पोजिटिभ मोडुलसमा लेख्ने हो। त्यसपछि 5th नम्बरमा रिजल्ट एन्ड कन्क्लुजन। कन्क्लुजन अब रिजल्ट पहिला सुरुमा हाम्रो टेबुलेटेड भ्यालु के भयो सानो भयो क्यालकुलेटेड ठुलो भयो। क्यालकुलेटेड भ्यालु इज लेस देन ग्रेटर देन टेबुलेटेड भ्यालु। स्ट्यान्डर्ड भ्यालु सानो भयो भनेपछि अब हामीले के गर्छौँ सो वी रिजेक्ट नल हाइपोथेसिस द्याट इज अब यो फिमेल reject null hypothesis and accept alternate hypothesis and accept alternate hypothesis that is female students have higher verbal ability than male student। अब यो एक्सेप्ट रिजेक्ट प्रिभियस क्लासमा जस्तै हो है। मैले यहाँनिर यदि टेबुलेटेड ठुलो हुन्छ भने नल एक्सेप्ट गर्छौँ यदि क्यालकुलेटेड ठुलो हुन्छ भने हामी के गर्छौँ अल्टरनेट एक्सेप्ट गर्छौँ। यसरी यो क्वेसन सल्भ गऱ्यो। यस्तै क्वेसन अर्को छ यहाँनिर
यहाँनिर सेक्सन ए र बी दिएको छ, स्याम्पल साइज 160 र 150 दिएको छ, मिन स्कोर 179 र 175 छ, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दिएको छ। सेक्सन ए को 160 जना स्टुडेन्टको मिन स्कोर 179 दिएको छ र स्ट्यान्डर्ड डेभिएसन स्याम्पलको स्ट्यान्डर्ड 18 छ। त्यसरी बी को लागि 150 छ स्याम्पल साइज, 175 मिन स्कोर र 19 स्याम्पल स्ट्यान्डर्ड डेभिएसन छ। त्यसपछि भनेको छ इज देयर सिग्निफिकेन्ट डिफरेन्स इन मिन स्कोर अफ स्टुडेन्ट इन टु सेक्सन अफ अ कलेज भनेको छ। यो क्वेसन यसकै आधारमा गर्न सक्नुहुन्छ। यहाँनिर याद चाहिँ के गर्नु पर्ने, इज देयर सिग्निफिकेन्ट डिफरेन्स, सिग्निफिकेन्ट डिफरेन्स मात्र सोधेको छ कि दुईवटा सेम हो कि फरक छ। सिग्निफिकेन्ट डिफरेन्सको मेजरेबल मिनिङ फुल डिफरेन्स छ कि छैन, होइन, डिस्टिङ्ग्विज गर्न सक्ने दुईवटामा डिफरेन्स छ कि छैन भनेपछि यो टुटेल भयो। त यहाँनिर कम्पेरिजन छैन, टुटेल भयो, डबल मिन छँदैछ भनेपछि यसलाई एकताल तपाईँहरू ट्राई गर्नुहोस्, भिडियो पज गर्नुहोस्, यो क्वेसन ट्राई गर्नुहोस्, सल्भ गर्नुहोस्, मिल्छ कि मिल्दैन त्यसपछि हामी चेक गर्छौँ। अब यहाँनिर यो क्वेसन सल्भ गर्दाखेरि सेक्सन ए को स्याम्पल साइज 160, मिन स्कोर 179 र स्याम्पल स्ट्यान्डर्ड 18 छ। त्यसै गरी सेक्सन बी को लागि स्याम्पल साइज 150, मिन स्कोर 175 र स्याम्पल स्ट्यान्डर्ड 19 छ। इज देयर सिग्निफिकेन्ट डिफरेन्स इन मिन स्कोर अफ स्टुडेन्ट इन टु सेक्सन अफ कलेज भनेको छ। एउटा सेक्सनको सर्टेन स्टुडेन्टले अर्को सेक्सनको सर्टेन स्टुडेन्टले तिनीहरूको मिन स्कोर चाहिँ लेख्यो अनि स्ट्यान्डर्ड पत्ता लगा। अब उसले क्वेसनले सोधेको चाहिँ के भन्दा दुईटै सेक्सनको मिन स्कोर चाहिँ सिग्निफिकेन्ट डिफरेन्स छ कि छैन। दुईटा यो सेक्सन ए र सेक्सन बी को स्कोर सेम छ भने नो सिग्निफिकेन्ट डिफरेन्स, अनि के छ फरक छ नि सिग्निफिकेन्ट डिफरेन्स भयो, सेम छ कि छैन भनेपछि नलले त के भन्छ हाइपोथेसिसमा, नलले दुईटै बराबर छ। सेक्सन ए को जति छ पपुलेसनको सेक्सन बी को लागि त्यति नै छ पपुलेसनको भन्छ, द्याट इज नो डिफरेन्स भनेपछि नल हाइपोथेसिसले के भन्नुभयो त μ1 इज इक्वल टु μ2, द्याट इज देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स इन mean score of the students in two section of college। यसै गरी कुरा गर्दै यसले चाहिँ μ1 इज नट इक्वल्स टु μ2। अब यहाँ नो सिग्निफिकेन्ट डिफरेन्स भनेर नो भनेको चाहिँ होइन है, फेरि त्यहाँनिर नो भनेको दुईटै बराबर छ चाहिँ भन्यो, डिफ्रेन्सै छैन भन्यो, डिफ्रेन्सै छैन भनेको मतलब दुईटै सेम हो भनेको, नलले त जहिले बराबर हुन्छ है। अनि पछि द्याट इज देयर इज, अब यसले चाहिँ बराबर छैन भन्छ, देयर इज सिग्निफिकेन्ट डिफरेन्स इन मिन स्कोर अफ टु कलेज अफ द स्टुडेन्ट भन्छ। यो के भयो त टुटेल भयो, कम्पेरिजन छैन, जस्ट दुईटै सेम हो कि भने मात्र भन्यो है। भनेपछि अब टेस्ट स्ट्याटिक्समा टेस्ट स्ट्याटिक्स भयो, जेड क्यालकुलेट भनेको x1 माइनस x2 मिन अपन रुट अन्डर, अब यहाँनिर कसको दिएको छ स्याम्पलकै दियो एनसी रो 1 स्क्वायर अपन n1 प्लस रो 2 स्क्वायर अपन n2। अब भ्यालु राख्ने, अब यहाँनिर हामीलाई थाहा भएको के हो, सेक्सन ए को लागि कुरा गऱ्यो भने n1 भनेको 160 हो, सेक्सन बी को लागि कुरा गऱ्यो भने n2 भनेको 150 हो, मिन 1 को कुरा गऱ्यो भने 179 हो, मिन 2 को कुरा गऱ्यो भने 175 हो। अब रो 1 स्ट्यान्डर्ड डेभिएसन कुरा 18 हो, स्ट्यान्डर्ड डेभिएसन कुरा गऱ्यो भने 19 हो। अब यो भ्यालु राख्दै मैले यो गिभन हो, खास गिभन प्यारामिटर माथि स्टार्टिङमा लेख्नुहोस्, त्यसपछि गर्नुहोस्। अनि पछि यहाँ मिन 1 भनेको 179 माइनस 175 अपन 18 को स्क्वायर अपन 160 प्लस 19 को स्क्वायर अपन 150, यसको भ्यालु आउँछ 1.933। अब लेभल अफ सिग्निफिकेन्स मेन्सन छैन, छ त छैन नि, इज देयर सिग्निफिकेन्ट डिफरेन्स इन द मिन स्कोर अफ द स्टुडेन्ट इन टु सेक्सन अफ द कलेज मात्र भन्यो। यहाँनिर लेभल अफ सिग्निफिकेन्स भनेको छैन, भनेको छ भने 5% टुटेल्ड भइहाल्यो। अब 5% मा 1.96 किनभने यो टुटेल हो। अनि पछि कन्क्लुजनको कुरा गरौँ, जेड क्यालकुलेटेडको भ्यालु 1.933 विच इज लेस देन टेबुलेटेड, किनभने टेबुलेटेड 1.96, सो वी एक्सेप्ट null hypothesis that is
देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स, देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स इन mean score of the students in two section of a college. क्वेसनले नै न्यारेट गरिसकेको हुन्छ, क्वेसनले नै हाइपोथेसिस सबै दिइसकेको हुन्छ कि खास हामी त लेखिदिने मात्रै काम हो। त्यो याद चाहिँ गर्नु पऱ्यो क्वेसनले के चाहिँ क्लेम गरे हो, त्यो क्लेमलाई चाहिँ टिपेर हामीले नल र अल्टरनेटमा बाँडेर लेख्छौँ। पछि एउटा क्वेसन थियो एउटा क्वेसन थियो यो नल रिजेक्ट भयो, अल्टरनेट एक्सेप्ट भएको। अर्को क्वेसन थियो जुनमा चाहिँ नल एक्सेप्ट भयो, यो डबल मिनको कुरा गरेँ, सिग्निफिकेन्ट डिफरेन्स बिट्विन। यस्तै क्वेसनहरू सल्भ गर्छु जसको लिङ्क मैले तल प्रोभाइड गर्दैछु, पार्ट 1 पार्ट 2 गर्दै। तपाईँहरू क्वेसन सल्भ गर्दै त्यो एन्सर गर्दै जानु होला है। मैले यहाँ बेसिकदेखि स्टेप वाइज क्वेसन सल्भ गर्दैछु। नेक्स्ट क्लासमा अरू क्वेसन सल्भ गर्छु। यो क्लास यति नै। थ्याङ्क यू।